आज 2,90,00,000 पपुलेशन में 1,40,00,000 युवा बाहर अब स्कूल बंद हो बोर्डिंग स्कूल बंद हो कलेज बंद हो प्लस टू भन्दा माथि पढ़ाई होते हैं तब को आज युवा युवा के समझ तब कति खेर 16 वर्ष पुग्छु पर्खे बसिया 16 वर्ष पुगे ऊ 10 बज्दा फिर 10 बजे 11 बज्दा भी होना ठैक्क 10 बज्दा खेल 16 वर्ष पुगे 10 दिन 10 बज्दा ऊ सीडीओ कार्यालय में जान नागरिकता बनाने उसे तो दिन नागरिकता ली सकता खेल उसे भोलिपल्ट नहीं पासपोर्ट बनाने जान पासपोर्ट बने को 15 दिन भित्र में उसे मेन पावर कंपनी में उसे वैदेशिक रोजगार गणतंत्र ने यही देखे हो तो गणतंत्र को फल तो खाए नहीं मैं खाए है गणतंत्र ने के दिए तब केपी ओली राज दियो प्रचंड पुष्पकमल दाल राज दियो शेरबहादुर देउपा आरजू राणा राज दियो क्या बुझ्भ संसदवादी दल बड़ तो कहीं होते स्थायी शांति र देशलाई जीवंत राख्ने र यो राष्ट्र हटाउने भनी र यहाँबाट बीआरआई पनि खारेज हुनुपर्छ एएमसीजी पनि खारेज हुनुपर्छ म त्यो अरुको जस्तो छपारा बोल्ने होइन यो देश किन एएमसीजी किन दुईकै खारेज हुनुपर्छ यो दुईटाको लडाईमा हामी छिर्ने होइन अमेरिका र साँडाको जुदा बाँसको मिसाई साँडे ल्याएर किन हाल्नु देशमा किनभने म सानो देश हो म आफ्नो तरिकाले बस्छु तपाईँहरू नआउनुहोस् बरु तपाईँहरूको सहयोग पनि चाहिँदैन भन्नु त त्यो भन्न सक्नुपर्छ यही पर्दैन आज त्यति मात्रै यिनीहरूले किन गरे बीआरआई पनि खारेज हुनुपर्छ तपाईँको एमसिसी पनि खारेज हुनुपर्छ र यो देशलाई जीवन्त राख्न पृथ्वीनारायण शाहको लिगेजी त्यहाँ निर्मल निवासमा छ उहाँहरू हुनुहुन्छ उहाँहरू आएर राज संस्था चलाउनुहुन्छ संस्था बस्नुपर्छ र मैले त एउटा कुरो के भन्छु भन्दाखेरि यो देशमा यदि राज संस्था आयो भने नि यस्तो नेताहरूलाई तपाईँको जेलमा होइन नि यिनीहरूका खुट्टा भाँटेर एउटा हस्पिटल खाली गरेर त्यहाँ राखेर वरिपरि सेनाले घेरेर सुन्नुहोस् यी संसदवादी दलका नेताहरूलाई सेनाले त्यो हस्पिटल घेरेर अनि विद्यार्थीहरूलाई ल्याएर पढाउनु पर्छ के देखाउनु पर्छ फिजिकल्ली यी यस्ता भ्रष्ट हुन् यी यस्ता थिए यस्तालाई यस्तो कारवाही गरेर राख्छ र तिमीहरूले भ्रष्ट गर्यो भने यो हुन्छ है भनेर शिक्षाको लागि राख्नुपर्छ यिनीहरूलाई जस्तो अहिले हनुमान ढोकामा राजाहरूको पहिलाको देखाउँछ नि के भन्छ त्यसलाई चिडियाघर जस्तो के भन्छ नि त्यसलाई एउटा देखाउने त्यो बनाउनु पर्छ क्या यिनीहरूलाई